प्राथमिकतामा हामी राखेका छौँ. पहिलो भनेकै हाम्रो अहिले जुन आर्थिक सङ्कट छन् त्यसमा हामीले कसरी बाहिरबाट हामीसँग भएको उत्पादन जस्तो यो जडीबुटीहरू अहिले थुप्रो सङ्ख्यामा हामी उत्पादन गर्न गरेका छौँ गर्न सक्छौँ त्यसलाई अत्यधिक प्रोत्साहन गरेर बाहिर चाहिँ निर्यात गर्ने अनि त्यहाँबाट बाहिर विदेशी पैसाहरूभित्र छिराउनेतिर हामीले प्रोत्साहन गर्ने र त्यसमा फर्स्ट प्रायोरिटी राख्ने. सेकेन्ड प्रायोरिटी मैले भनिसकेँ कुहिएको काठहरू 20-20 वर्षदेखि त्यतिकै खेर गइरहेको छ त्यसलाई सहजीकरण गरेर स्वदेशमै खपत हुने गरी या विदेशमै निर्यात गर्ने गरी हामीले त्यसमा लाग्नुपर्नेछ. तेस्रो भनेको अब यो हाइड्रो पावरको समस्याहरू भनिहालेँ मैले अनि जङ्गलले गरेर हाइड्रो पावरहरू धेरै वर्षदेखि ढिलो हुने अनि उनीहरूको कस्ट चाहिँ बढ्दै जाने त्यसलाई सहजीकरण गर्ने र अर्को यो वातावरणमा जुन इफेक्ट पर्ने किसिमको जुन फ्याक्ट्रीहरू छ तिनीहरूलाई सशक्त रूपमा हामीले चाहिँ निगरानी गरेर त्यसलाई एउटा वातावरणमा असर नपर्ने किसिमले हामी चाहिँ त्यसलाई प्रयोगमा ल्याउने भन्ने हाम्रो यो प्रायोरिटी छ. र म यहाँ आज तपाईँहरूले भन्दाखेरि म यहाँ शपथ ग्रहण गरेर पशुपतिनाथसँग साक्षी राखेर म मन्त्रालयमा हुन्जेलसम्म कुनै किसिमको शून्य सहनशीलताको भ्रष्टाचार र कुनै किसिमको लो प्रब्लमहरूमा परेर मैले काम गर्दिनँ र मेरो काम भनेको यो राष्ट्र र जनताको हितमा हुनेछ र म त्यसको लागि दिनरात आफ्नो बिताभ्यासम्म आफ्नो बुद्धि विवेक अनुसारसँग वा सचिवहरूसँग हाम्रो साथीहरूसँग यहाँ कर्मचारी मित्रहरूसँग सबैसँग सल्लाह गरेर हामी हातमा हात माले गरेर अगाडि बढ्छौँ. यो मेरोले यो एकदमै प्रण गरेर आज पशुपतिलाई साक्षी राखेर आएको हो.